नमस्ते, मेरो नाम चाहिँ निरज बरियत। म चाहिँ 2024 ब्याच पास आउट, सिभिल इन्जिनियरिङ पास आउट हो। मैले चाहिँ NIE को बारेमा चाहिँ लाइसेन्स प्रिपरेसन गर्दाखेरि थाहा पाएको थिएँ फेसबुकको माध्यमले र अन्य साथीहरूको माध्यमले। त्यसपछि मैले यहाँ 35 दिने AutoCAD SketchUp र V-Ray क्लास जोइन गरेँ। अनि मेरो यहाँ NIE मा एक्सपिरियन्स एकदम राम्रो थियो। हाम्रो मेन्टर पनि जसले हामीलाई AutoCAD सिकाउनु भयो, टिचर, उहाँ पनि एकदम राम्रो हुनुहुन्थ्यो। मेरो जर्नी चाहिँ NIE सँग एकदम राम्रो छ। फर्दर यदि म कुनै सफ्टवेयरहरू सम्बन्धी क्लास गऱ्यो भने फेरि म NIE जोइन गर्नेछु र अबका नयाँ भाइ बहिनीहरूलाई पनि म NIE जोइन गर्न रेकमेन्ड गर्नेछु। नमस्ते, मेरो नाम सुजाना। म चाहिँ एकमी कलेजको सिभिल इन्जिनियरिङ पास आउट स्टुडेन्ट हो। मैले चाहिँ NIE को बारेमा फेसबुक एडबाट थाहा पाएँ। ओभरअल NIE को जर्नी एकदम रमाइलो भयो। मैले धेरै कुरा सिकेँ NIE को 35 डेजको कोर्समा। मैले AutoCAD को कम्प्लिट नलेज चाहिँ यहाँबाट सिकेर जाँदैछु। प्लस मैले NIE मा धेरै साथीहरू पनि बनाएँ। टिचर र यहाँको मेम्बरहरूसँग पनि मैले राम्रो कनेक्सन बनाएँ। अब आउने भाइ बहिनीहरूलाई चाहिँ NIE मै आउनलाई रिकमेन्ड गर्छु। हस्, थ्याङ्क यू।